टा साथीहरूमा नमस्कार म ममता छेत्री आज हजुरहरूमा एउटा छोटो र मिठो तिजको कोसेली लिएर आइरहेकी छु कस्तो लाग्छ सुन्नुहोस् है त तिज आयो खाने बेला दाजै दाजेदर तिज आयो खाने बेला <ंगागा> भैसक्यौ नि दाजेदर यसपालि त माइत आइनँ कोरोनाको डर यसपालि त माइत आइन कोरोनाको डर घरमैतिज म मनाउ है सबै सचेत बनेर घरमै तिज मनाउ है सबै सचेत बनेर भाउजूलाई नि सम्झाउनु है नजाऊ भनेर भाउजूलाई नि सम्झाउनु है नजाऊ भनेर अब त्यो बहिनीको प्रति आफ्नो दादाले यसरी दिएका छन् भैँसी ब्यायो मेरी बहिनी तिजमा खान हुन्थ्यो दर भैँसी ब्यायो मेरी बहिनी तिजमा खान हुन्थ्यो दर लिन पनि आम्की नाम कोरोनाको डर लिन पनि आम्की नाम कोरोनाको डर बसमा पनि घुइचो हुन्छ बस चढेर नआए बसमा पनि घुइचो हुन्छ बस चढेर नआए ट्याक्सी खोलो तर्दैन छैन उपाय ट्याक्सी खोलो तर्दैन छैन उपाय ब्याउती पनि मन पराउँथ्यौ नगर है सानो मन ब्याउती पनि मन पराउँथ्यौ नगर है सानो मन जुवाई र भान्जा भान्जे कुरा बुझ्ने छन् जुवाई र भान्जा भान्जे कुरा बुझ्ने छन् तिम्री प्यारी भाउजू भन्छन् माइत जान्न भनेर तिम्री प्यारी भाउजू भन्छन् माइत जान्न भनेर घरमै तिज मनाउने रे सचेत बनेर घरमै तिज मनाउने रे सचेत बनेर बस्ती बस्ती कोरोना सलह छ बारीमा बस्ती बस्ती कोरोना सलह छ बारीमा माइती घरमा तिज मनाउली पालीमा माइती घरमा तिज मनाउली पालीमा आमाले नि भनेकी छिन बरु फोनमै बोल्ने हो आमाले नि भनेकी छिन बरु फोनमै बोल्ने हो बाले भन्छन् ब्यार्थे जोखिम किन नबोल्ने हो बाले भन्छन् ब्यार्थे जोखिम किन नबोल्ने हो लौ त बहिनी बाँकी बात मोबाइलमै गर्ने हो लौ त बहिनी बाँकी बात मोबाइलमै गर्ने हो फलाना कि छोरी ज्ञानी भन्ने पार्ने हो फलाना कि छोरी ज्ञानी भन्ने पार्ने हो लौ त साथीहरू यति नै छ यो तिजको गीत एकदम समसामयिक खालको र अहिलेको समय परिवेशमा सुहाउने खालको गीत भएको कारणले हजुरहरूमाझ मैले जानी नजानी सुनाउने कोसिस गरेँ कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला र यो कोरोनाको कारणले कसैको पनि दुःखद मृत्यु नहोस् त्यसको लागि हामी आफू आफू नै आफ्नो ठाउँबाट सचेत हुन जरुरी छ साथीहरू हजुरहरू सम्पूर्णलाई थाहै भएको कुरा जब टु थाउजन्ड ट्वेन्टीको स्टार्टिङदेखि नै चाइनाबाट फैलिएको यो कोभिड नाइन्टिन अहिले विश्वभरि नै महामारीको रूपमा फैलिरहेको छ नेपालमा पनि केही समय अगाडि लकडाउन हुँदा केही नियन्त्रणमा थियो भने जब लकडाउन खुकुलो भएको छ त्यसै सँगसँगै अहिले यहाँ सङ्क्रमित र मानव मृत्युको सङ्ख्या पनि बढिरहेको छ यसको आधिकारिक औषधि पत्ता लगाइसकेको छैन त्यस कारणले हामी सम्पूर्णले मानव रक्षाका लागि आआफ्नो ठाउँमा रहेर सचेत हुन बाहेक अरू कुनै विकल्प नै छैन त्यस कारणले हामी क्षडिक रमाइलो र मनोरञ्जनलाई भन्दा पनि मानव जीवनको रक्षाका लागि हामी अहिले अगाडि बढ्नुपर्नेछ यस्तो अवस्थामा सबैभन्दा राम्रो विकल्पका रूपमा भनेको आफ्नै घरमा बस्ने र बाहिर धेरै मान्छेहरूको समूहमा गएर भिडभाड नगर्ने आवत जावतलाई रोक्नु एकदम राम्रो उपायका रूपमा पाइन्छ त्यस्तै गरेर हामीले बाहिर गइसकेपछि अथवा समय समयमा आ, मिची मिची साबुन पानीलाई हात धुने र सेनिटाइजरहरूको प्रयोगले पनि हामीले केही हदसम्म यो कोरोनालाई नियन्त्रण गर्न सकिन्छ यस्ता हाम्रा सामान्य सावधानीले पनि मानव जीवनको रक्षा हुनसक्छ त्यस कारणले हामी सम्पूर्णले यो बुझ्न जरुरी छ कि यतिखेर हामीहरू रमाइलो र मनोरञ्जनलाई छोडेर हामी मानव जीवनको रक्षाका लागि आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने अभियन्ताका साथ अगाडि बढ्यौँ भने अवश्य पनि हामी बाँच्नेछौँ र बाँच्यौँ भने यो सारा संसारमा भएका विभिन्न प्रकारका क्रियाकलापहरूमा हामी सहजै रूपमा ती क्रियाकलापमा सहभागी हुन हुनसक्छौँ परिवर्तन गर्न सक्छौँ लेख्न पढ्न सक्छौँ जब हाम्रो ज्यानै भएन भने त हामीले केही पनि पाउन सक्दैनौँ त्यस कारणले यतिखेर भनेको सबै सबैजनाले बुझ्न पर्ने एकदम महत्त्वपूर्ण कुरा भनेको सबैले आफ्नो प्राण रक्षाका लागि सबैजना सचेत हुन जरुरी छ धन्यवाद